नमस्कार। कान्तिपुर समाचारमा आज नेपाल सैन्य रणनीतिक योजनामा सामेल नहुने प्रधानमन्त्री दाहालको स्पष्टोक्ति। 2 महिनाभित्रै दैनिक उपभोग्य वस्तुको मूल्य 100% वृद्धि हुँदा पनि बजार अनुगमनमा सरकार उदासीन सम्बन्धी सामग्री पनि हामीसँग छ। राहत शिक्षकको असन्तुष्टि कायमै। सूचना प्रविधि केन्द्रको बजेट कटौतीपछि सरकारी तथ्याङ्क राख्ने डाटा ब्याङ्कको काम प्रभावित। देशबाहिरका प्रसङ्गमा अमेरिका सहितका पश्चिमा मुलुकले विकासशील देशहरूलाई हेपेको रुसको आरोप र खेलकुदमा ह्यारी केनको ह्याट्रिक मद्दतले बायर्न म्युनिखद्वारा जर्मन बुन्डेसलिगामा शानदार जित लगायतका सामग्री। सुरु गरौँ आजका मुख्य समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल र चीनका राष्ट्रपति शी जिनपिङ बीच भेटवार्ता। क्षेत्रीय सुरक्षामा चीनिया चासो, BRI कार्यान्वयनमा नेपालको प्रतिबद्धता। सुन तस्करी छानबिन गर्न बनाउने भनिएको आयोगको क्षेत्राधिकारबारे दलहरूबीच विवाद। सहमतिबाट पछि हटेको सत्तापक्ष र प्रमुख प्रतिपक्षी एमाले बीच आरोप प्रत्यारोप। नेपालको पहिलो रेल सेवाको स्टिम इन्जिन संरक्षण गर्ने तयारी। 7वटा इन्जिनलाई संग्रहालय बनाएर राखिने इतिहास जोगाउने योजनाप्रति स्थानीय उत्साही। अमेरिका र पश्चिमा गठबन्धनले मस्को विरुद्ध प्रत्यक्ष युद्ध गरेको रुसी विदेश मन्त्री सर्गेई लाभरोभको आरोप। ब्ल्याक सी खाद्य सम्झौता पुनः सञ्चालनमा ल्याउने प्रस्ताव अपूर्ण रहेको दाबी। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीको लगातार 6औं जित। नटिङहम फरेस्ट 2-0 ले पराजित। प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया राष्ट्रपति शी जिनपिङ बीच चीनको हान्चौमा भेटवार्ता भएको छ। दाहाल र शी बीचको भेटपछि दुई देशका उच्च अधिकारी बीच बैठक समेत भएको छ। एसियाली खेलकुदको उद्घाटन स्थल हान्चौमा प्रधानमन्त्री दाहाल र चिनिया राष्ट्रपति बीच हिजो दिउँसो भेटवार्ता भएको हो। प्रधानमन्त्री दाहालको सचिवालयका अनुसार दुई नेताबीच 15 मिनट 1-to-1 वार्ता भएको थियो। भेटवार्तापछि दुई देशका प्रतिनिधिबीच 45 मिनट सामूहिक छलफल पनि भएको थियो। भेटमा प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति शीलाई विश्व नेताको संज्ञा दिँदै चीनको विकासबाट नेपालले लाभ लिन चाहेको बताए। दाहालले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा नेपालले हस्ताक्षर गरिसकेको र कार्यान्वयनका लागि तत्पर रहेको बताए। राष्ट्रपति शीले दुई देश बीचको सम्बन्ध पुरानो र प्रगाढ रहेको स्मरण गर्दै आपसी विश्वासलाई नयाँ उचाइमा पुर्याउन चाहेको बताए। राष्ट्रपति शीले क्षेत्रीय शान्ति र सुरक्षाका लागि सहकार्य गर्नुपर्ने बताएका थिए। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले राष्ट्रपति शी र प्रधानमन्त्री दाहाल बीचको भेट सद्भाव आदान प्रदानमा केन्द्रित रहेको बताए। उनले सोमबार चिनिया प्रधानमन्त्री ली च्याङसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको जानकारी दिएका छन्। राष्ट्रपतिसँगको भेटवार्तापछि प्रधानमन्त्री दाहाल साँझ एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी भएका थिए। नेपाल र चीनबीच राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक सम्बन्धको लामो इतिहास छ। तर द्विपक्षीय उच्चस्तरीय भ्रमण भने 2012 सालमा औपचारिक कूटनैतिक सम्बन्ध गाँसिएपछि मात्रै सुरु भयो। दुवै मुलुकले सहयोगका विविध क्षेत्रमा बलियो र सौहार्दपूर्ण द्विपक्षीय सम्बन्ध कायम रहेको पाइन्छ। दुवै मुलुकबीच कहिले कहिले भए भ्रमण आदान प्रदान। नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापना भएपछि पहिलो पटक सन् 1956 मा तत्कालीन प्रधानमन्त्री टङ्क प्रसाद आचार्यले चीन भ्रमण गरे। उक्त पहिलो भ्रमणमा दुई देशबीच भारतीय रुपैयाँ 4 करोड बराबरको सहायता सामग्री दिने सम्बन्धी सम्झौता भएको थियो। त्यसपछि सन् 1960 मा प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला चीन गए। त्यस क्रममा उनले साङ्घाईमा चिनिया कम्युनिस्ट पार्टीका अध्यक्ष माओ त्से-तुङसँग द्विपक्षीय वार्ता गरेका थिए भने भारु 10 करोड सहयोग सम्झौता भएको थियो। 1961 मा राजा महेन्द्रले चीन भ्रमण गरे। तत्कालीन राजा वीरेन्द्रले राष्ट्र प्रमुखका रूपमा सबैभन्दा बढी पटक चीन भ्रमण गरे। उनले सन् 1973 देखि 2001 सम्म 6 पटक चीनको भ्रमण गरे। पूर्व राजा ज्ञानेन्द्रले सन् 2002 र 2005 मा चीनको राजकीय भ्रमण गरेका थिए। पूर्व प्रधानमन्त्रीहरू कृतिनिधि विष्टले 2 पटक, गिरिजाप्रसाद कोइरालाले 2, मनमोहन अधिकारीले सन् 1995 मा 1 पटक, शेरबहादुर देउवाले सन् 1996 मा 1 पटक र माधव कुमार नेपाल तथा सुशील कोइरालाले 1-1 पटक तथा केपी शर्मा ओलीले सन् 2016 र 18 मा गरी 2 पटक चीन भ्रमण गरे। राष्ट्रपतिको हैसियतमा डाक्टर रामवरण यादवले 2010 र 15 मा गरी 2 पटक र विद्यादेवी भण्डारीले सन् 2019 मा 1 पटक चीन भ्रमण गरे। पूर्व उपराष्ट्रपतिहरू परमानन्द झाले 2 पटक र नन्दबहादुर पुनले 3 पटक
चीन भ्रमण गरेका छन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादव हालै चीन पुगेर फर्किएका छन्। उप प्रधानमन्त्री र मन्त्रीको हैसियतमा कृष्णबहादुर महरा 3 पटक चीन पुगेका छन् भने परराष्ट्र मन्त्रीका रूपमा सन् 2018 मा प्रदीप कुमार ग्यावालीले र 2022 मा नारायण खड्काले चीन भ्रमण गरेका छन्। प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहालको यो तेस्रो भ्रमण हो। यसअघि उनले 2008 र 2017 मा चीन भ्रमण गरिसकेका छन्। प्रधानमन्त्री दाहाल चीन जानु अघि उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ पनि चीन गएका थिए। त्यस्तै नेपालमा पहिलो चिनिया उच्च स्तरीय भ्रमण सन् 1957 मा प्रधानमन्त्री चाउ एन लाईको भएको थियो। उनी सन् 1957 र 1960 गरी 2 पटक नेपाल आएका थिए। प्रधानमन्त्री झाउ जियाङले 1981 मा, राष्ट्रपति ली जियाननियानले 1984, प्रधानमन्त्री ली पेङले 1989 र राष्ट्रपति जियाङ जेमिनले 1996 मा नेपाल भ्रमण गरे। वर्तमान राष्ट्रपति सी चिनफिङले सन् 2019 को अक्टोबरमा नेपाल आएका थिए। त्यसबाहेक स्टेट काउन्सिलर, मन्त्री र नेसनल पिपुल्स कङ्ग्रेसका पदाधिकारीले नेपाल भ्रमण गरिसकेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालको उपस्थिति हुन थालेको 67 वर्ष भइसकेको छ। सन् 1956 को 11औं महासभामा पहिलो पटक सम्बोधन गरिएता नेपालका तर्फबाट प्रधानमन्त्री, मन्त्री, सचिव र राष्ट्रसङ्घीय कूटनीतिज्ञहरूले राष्ट्रसङ्घमा सम्बोधन गरिसकेका छन्। 5 वर्ष यता नेपालले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने, दिगो विकास र जलवायु परिवर्तन जस्ता विषय पटक पटक उठाउँदै आएको छ। तर यी विषयको खासै प्रभाव र परिणाम नभएको अवस्था वर्षेनी राष्ट्रसङ्घमा हुने उपस्थिति र सम्बोधन परम्परा निर्वाहमै सीमित हुने गरेका छन्। सन् 1956 नोभेम्बर 29 का दिन नेपाल टोलीका नेता चुडा प्रसाद शर्माले पहिलो पटक राष्ट्रसङ्घ महासभामा सम्बोधन गरेका थिए। उनले त्यतिखेर अन्तर्राष्ट्रिय समुदायलाई भर्खर खुला हुँदै गरेको नेपालको अवस्था र विश्वका मुद्दामा दृष्टिकोण राखेका थिए। पञ्चायत कालमा समुद्रसम्मको पहुँच तथा अविकसित मुलुकका समस्याका विषय राख्ने गरिन्थ्यो। शान्ति प्रक्रिया पछिका हरेक सम्बोधनमा भने नेपालले संक्रमणकालीन न्यायिक प्रक्रिया चाँडो टुङ्ग्याउने प्रतिबद्धता विश्व समुदाय समक्ष दोहोर्याउने गरेको छ। What Nepal has achieved in conflict transformation can be an inspiring success story for many people longing for peace in different parts of the world. We are willing to share our experiences and provide our insights. Strike a right balance between peace, justice, and reparation, and to make the transitional justice process broadly owned by our society. The proposed bill evolved through a wider consultative process, taking a victim-centric approach and recognize reparation as victims' right. राष्ट्रसङ्घ महासभा हरेक सदस्य मुलुकका लागि आन्तरिक तथा समसामयिक विश्व परिस्थितिबारे विश्व समुदाय समक्ष आफ्ना धारणा राख्ने महत्त्वपूर्ण अवसर हुने गर्छ। कार्यान्वयन नगर्ने तर वर्षेनी दोहोर्याइने प्रतिबद्धताका कारण महासभाको उपस्थिति परम्परा निर्वाह मात्रै हुने गरेको छ। अलिकति तपाईको रिचुअल हुन्छ, औपचारिकता निर्वाह गर्नै पर्छ। रिचुअललाई मान्यता ठान्न हुँदैन, तर मौलिकता चाहिन्छ। प्रधानमन्त्री स्वयं गएको हुनाले नयाँ कुरा भन्नुपर्छ। नेपालको नयाँ सोच के हो, नेपालले अहिलेको यो अत्यन्तै जटिल भएर अस्थिर भएर चिन्तापूर्ण अवस्थामा बाट गुजिरहेको विश्व परिस्थितिमा नेपालको सोचाइ के हो भन्ने कुरा प्रश्न गर्नु पर्थ्यो। दुर्भाग्यवश उहाँले यो कुराहरुमा लाई चटक्कै व्यवस्था गर्नुभयो। शान्ति प्रक्रिया बाहेक जलवायु परिवर्तनको प्रभाव, दिगो विकास लक्ष्य तथा विकासशील मुलुकले भोग्नु परेका समस्याका विषय हरेक वर्ष दोहोरिने गरेका छन्। जलवायु परिवर्तनबाट बढी प्रभावित मध्येको एक मानिने नेपालले हरेक वर्ष यो मुद्दा उठाए पनि सुनुवाई नभएको जानकारको बुझाइ छ। राष्ट्रको चाहिँ उन्नतिमा नराखी नहुने कुरा के थियो भन्दाखेरिमा जस्तो क्लाइमेट चेन्जको विषयमा अलि बढी इम्फेटिक भएर राख्नु पर्थ्यो। त्यस्तै गरिकन यो सन् 2026 मा हामी चाहिने अल्प विकसितबाट विकसित राष्ट्रमा जाने भन्ने चाहिने घोषणा छ र त्यो अनुसार हामी क्रियाशील भएर लाग्नुपर्ने।
काम नगरिकन त त्यो हुन सक्दैन। राष्ट्रसङ्घ जस्तो अन्तर्राष्ट्रिय मञ्चमा राखिने मुद्दा र प्रतिबद्धताले महत्त्वपूर्ण अर्थ राख्छ। सधैँ उही कुरा मात्र दोहोर्याइरहने तर कार्यान्वयनमा चासो नदिने परिपाटीले राष्ट्रसङ्घमा नेपालको उपस्थिति कमजोर देखिने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अमृत दाहाल र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। सरकारका सबै तथ्याङ्क सुरक्षित बनाउन स्थापना गरिएको डाटा ब्याङ्कमा बेला बेलामा समस्या देखिरहन्छ। डाटा ब्याङ्क सञ्चालन गरेको राष्ट्रिय सूचना प्रविधि केन्द्रले नै कुनै पनि बेला सर्भरमा समस्या आउन सक्ने र सम्पूर्ण सरकारी सेवा नै प्रभावित हुन सक्ने चेतावनी दिन थालेको छ। चालु आर्थिक वर्षमा बजेट कटौती भएपछि असन्तुष्ट बनेको केन्द्रले सफ्टवेयर अपडेट हुन छाडेको जनाएको छ। इन्टरनेट सुरक्षाका लागि गर्नुपर्ने प्राविधिक काम पनि हुन नसक्दा सरकारी सेवा प्रभावित हुन सक्ने केन्द्रको भनाइ छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रले लगभग सबै सरकारी निकायको डाटा सुरक्षित राख्ने गरी डाटा ब्याङ्क सञ्चालन गरेको छ। डाटा ब्याङ्क भनेको सुविधा सम्पन्न, सुरक्षित तथा स्वचालित तथ्याङ्क भण्डारण गर्ने केन्द्र हो, जहाँ जटिल प्रकारको नेटवर्क, कम्प्युटर स्रोत तथा भण्डारणको पूर्वाधार प्रयोग गरी प्रयोगकर्तालाई प्रोग्राम तथा डाटामा सुरक्षित तवरले साझा पहुँच प्रदान गर्दछ। डाटा सेक्युरिटी कमजोर भएकाले साइबर हमला भए सरकारी निकायका डाटामा क्षति पुग्ने चेतावनी केन्द्रले दिएको छ। सरकारले चालु आर्थिक वर्षमा राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई सूचना प्रविधि विभागमा गाभ्ने निर्णय गरेको छ। सोही निर्णयका आधारमा आर्थिक वर्ष सुरु भएको 2 महिना बितिसक्दा पनि सफ्टवेयर अपडेट लगायतका कामका लागि केन्द्रले बजेट पाएको छैन। अर्थ मन्त्रालयले हाम्रो पुँजीगत बजेट रोकिएको, फुकुवा नगरिदिएको कारणले गर्दा ती क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू जुनसुकै बेला पनि काम गर्न नसक्ने अवस्थामा हुन सक्छन् र बाहिरका आक्रमणकारीहरूले हाम्रो साइबर स्पेसमा चाहिँ आक्रमण गरेर हाम्रा यी संवेदनशील सिस्टमहरूलाई चाहिँ अट्याक गर्न सक्ने अवस्था हुन्छ र डिभाइसेसहरू, हाम्रा रिसोर्सेसहरू जे जति छन् उनीहरूले काम पनि गर्न नसक्ने अवस्था आउन सक्छ। केन्द्रलाई विभागमा कहिले र कसरी गाभ्ने भन्ने टुङ्गो लागेको छैन। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अर्थ मन्त्रालयले पर्याप्त गृह कार्य बिना नै खारेजीको निर्णय गरेपछि 2 महिना यता केन्द्र अलपत्र जस्तै छ। होमवर्क नभएको कारणबाट अहिले यो स्थिति सिर्जना भएको हो। अब यसलाई तुरुन्त कार्यान्वयन गर्नको निम्ति मेरो विचारमा एउटा प्रशासन तथा प्राविधिक समूहको एउटा चाहिँ कार्यदल बनाएर तुरुन्तै त्यसलाई चाहिँ यसलाई त्यसको दरबन्दीहरूलाई स्वीकृत गराउने, त्यसको चाहिँ विभाग अन्तर्गत कुन शाखामा राख्ने एउटा चाहिँ मन्त्री परिषदबाटै निर्णय गराएर तुरुन्तै यसलाई चाहिँ फाइलहरू उठाएर गऱ्यो भने चाहिँ यो एउटा दिगो रूपमा बस्न सक्छ। सूचना प्रविधि विभाग नियमनकारी निकाय हो भने सूचना प्रविधि केन्द्र सेवा प्रदायक। विभागमा सेवा दिने निकाय गाभ्दा प्रभावकारी काम नहुने विज्ञ बताउँछन्। सूचना प्रविधि विभाग आफै कर्मचारीको अभावसँग जुधिरहँदा डाटा सेन्टर कसरी प्रभावकारी हुन्छ भन्ने प्रश्न पनि उब्जिएको छ। विभाग नियमनकारी संस्था हो, यो कार्यान्वयन गर्ने संस्था हो। यस्तो दुईटा संस्थाहरूलाई गाभ्नुभन्दा छुट्टा छुट्टै अझ यो संस्थालाई मोर डाइनामिक बनाएर चलाउनु पर्ने हो भन्ने राय पनि धेरै ठाउँबाट आइरहेको छ। सरकारको सूचना प्रणाली अति महत्त्वपूर्ण भए पनि त्यसको सुरक्षामा बेला बेलामा प्रश्न उठ्दै आएको छ। सरकारी सर्भरमा साइबर हमलाको प्रयास हुँदा सरकारी निकायका सेवा नै अवरुद्ध हुने घटना दोहोरिरहँदा केन्द्रले सम्पूर्ण प्रणाली नै ठप्प हुन सक्ने चेतावनी दिएको हो। मेन इम्प्लिमेन्टेसन त विभागले नै गर्ने हो, किनकि विभागको अन्तर्गत राख्ने भनेपछि र विभाग बनाएकै त्यसको लागि नै हुन्छ। अब त्यो भएपछि विभागले चाहिँ यसलाई तुरुन्त यसलाई यसो गरौँ भनेर चाहिँ एउटा प्रारूप बनाएर यसरी गरौँ र अहिले भएका एक्जिस्टिङ मान्छेहरूलाई चाहिँ कसरी चाहिँ त्यहाँ इन्कर्पोरेट गर्न सकिन्छ, किन उहाँलाई थाहा छ सबै कुराहरू भएकोहरूलाई चाहिँ अहिले उहाँहरूको पनि त आफ्नो एउटा भविष्यको कुराहरू पनि आउँछ, उहाँलाई त्यसरी छोड्न मिल्दैन। केन्द्रले काठमाडौँमा डाटा सेन्टर र हेटौडामा डिजास्टर रिकभरी सेन्टर सञ्चालन गरेको छ। केन्द्रमा झन्डै 60 जना कर्मचारी रहे पनि प्रायः करारका छन्। राजनीतिक नियुक्ति र खरिद प्रक्रियामा उठ्ने प्रश्नले केन्द्र विवादित हुँदै आएको छ। गत वर्ष माघ 14 गते केन्द्रको सर्भरमा साइबर आक्रमण हुँदा दिउँसो 12 बजेदेखि 4 बजेसम्म सरकारी निकायका वेबसाइट प्रभावित भएका थिए। अध्यागमन विभागको सेवा नै प्रभावित भएको थियो। साइबर हमलाको अध्ययन गर्न सरकारले बनाएको समितिले केन्द्र अव्यवस्थित रहेको निष्कर्ष निकाल्दै अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चलाउने योजना बनाएर सञ्चालन गर्न पुस 26 गते सुझाव दिएको थियो। प्रतिवेदनले औल्याएका सुझाव सरकारले कार्यान्वयन गर्न कुनै चासो दिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र श्याम श्रेष्ठका साथ जितेन्द्र झा, काठमाडौँ। अब जनमत।
हाम्रो प्रश्न छ, सरकारी तथ्याङ्क सुरक्षित बनाउन स्थापना गरिएको डाटा बैंकमै समस्या देखिनुलाई के भन्ने? ए. लापरवाहीको पराकाष्ठा, बी. बजेट कटौतीको परिणाम र सी. प्राविधिक समस्या। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग समाचार अझै बाँकी छन्। अब बाँकी समाचार। विमानस्थलबाट भएको सुन तस्करीको विषय छानबिन गर्न गठन गर्ने भनिएको आयोगको क्षेत्राधिकारलाई लिएर दलहरूबीच विवाद सुरु भएको छ। उच्चस्तरीय छानबिनको माग गर्दै प्रमुख प्रतिपक्षी एमाले लगातार संसदमा अवरोध गरेपछि सत्ता गठबन्धन आयोग बनाउन सहमत भएको थियो। तर अहिले क्षेत्राधिकारमै विवाद सुरु भएपछि सत्ता र प्रमुख प्रतिपक्षी दलले एक अर्कालाई सहमतिबाट पछि हटेको आरोप लगाउन थालेका छन्। गत भदौ 6 गते संघीय संसदमा राष्ट्रिय मान्यता प्राप्त दलहरूका बीच असोज 5 गते छानबिन आयोग गठन गर्ने सहमति भएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान सकेपछि गठन गर्ने भनिएको आयोगले कानुनमा गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार लगायतका विषयमा हेर्ने सहमति भएको थियो। आयोग गठन गर्ने दिन मात्रै वार्तामा बसेका सत्तापक्ष र प्रमुख प्रतिपक्षी बीच फरक धारणा आए। प्रमुख प्रतिपक्षी एमाले पछिल्लो समय भएका घटनामा संलग्न भनिएका व्यक्तिमाथि पनि आयोगले छानबिन गर्नुपर्ने माग सारेको छ। सिआइबीले अनुसन्धान गर्न नसकेका व्यक्तिमा जानै पर्ने शर्त राख्दै एमाले सरकारले धोका दिएको बताउन थालेको छ। हिजो सिआइबीले गरेका अध्ययन अनुसन्धान के छ? पर्याप्त भएको छैन होला, त्यहाँ पनि अध्ययन गर्नुपर्छ। छुटेका व्यक्तिका बारेको पहिचान गर्नुपर्छ र दोषी देखेकामा कानुन बमोजिम कारवाही गर्न सिफारिस गर्छ। यसले सिफारिस बमोजिम नेपाल सरकारले अभियोजन गर्छ। यो पाटोमा पनि काम गर्नुपर्छ हामीले भन्यौँ। यदि यसो नगर्ने हो भने यो आयोगको कुनै अर्थ छैन। जब आयोगको अर्थ नहुने गरी काम दिने कुरा यो हामीलाई मान्ने छैन। त्यसकारण कार्यादेश निर्माण गर्दा, काम कर्तव्य अधिकार निर्धारण गर्दा यो पनि थपौँ भन्ने कुरा गर्दा उहाँहरूलाई त्रास भयो, उहाँहरूलाई डर भयो। तर सत्तारूढ दलहरूले एमाले सहमतिबाट पछाडि हटेको भन्दै अहिले राखेको नयाँ माग अनुसार अगाडि बढ्न नसक्ने बताइरहेका छन्। राज्यका संयन्त्रले गरिसकेको अनुसन्धानमा एमाले अड्को थापेर पहिलेको सहमतिबाट पछि हटेको उनीहरूको भनाइ छ। सिआइबीले गरेका अनुसन्धानलाई चाहिँ कमजोर पार्ने गरी उहाँहरूले चाहिँ जो विषयवस्तु उठान गरिराख्नु भएको छ, मागहरू राख्नु भएको छ, हिजो सहमति गरिसकेपछि त्यो सहमति कार्यान्वयन गर्नु पर्यो नि त। त्यो सहमतिबाट उहाँहरू पछि हट्नुभयो। हिजोको सहमति के थियो? नीतिगत समस्या के छन्, संरचनागत समस्या के छन्, कानुनी उल्झन के छन्, त्यो सबै पत्ता लगाउने र अनुसन्धान प्रक्रिया चाहिँ सिआइबीले नै गर्ने प्रष्ट लेखिया छ। तपाईँले फेरि फर्केर हेर्न सक्नुहुन्छ। विगतको ड्राफ्टकै जगमा उभिएर हामीले अहिले आयोगलाई चाहिँ हामीले कार्यविधि दिन सक्छौँ। क्षेत्राधिकार आएको त्यही हुनेछ। ड्राफ्ट बमोजिम नै क्षेत्राधिकार भएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ नेपाल सरकारको चाहिँ अब मत छ। मत पनि होइन, सहमति नै त्यही हो। सहमतिबाट उहाँहरू पछि हट्नु भयो। सरकारले शुक्रबार बोलाएको बैठकमा पूर्व सहमति गर्दाका अन्य दललाई भने सहभागी गराएको थिएन। एमाले लामो समय संसद अवरोध गरेपछि मात्र आयोग गठन गर्न सहमत भएको सरकारले अब के गर्ला त? गठन गर्ने भनेर भनिसकेपछि फेरि यो धोका दिएर नगर्ने भन्ने त छँदै छैन। गर्ने नै हो, बनाउने नै हो। बनाएर त्यो समितिले छानबिन गर्छ, अगाडि बढ्छ। त्यसैले अहिले चाहिँ नि जुन सहमति छ त्यो सहमति बमोजिम नै गर्ने कुरामा सरकार दृढ छ। सिआइबीले गरेको अनुसन्धानले पटक पटक सुन तस्करी भएको देखाइसकेको छ। त्यसलाई नियन्त्रणका लागि आवश्यक कदम चाल्नुको विकल्प छैन। तर सधैँ एउटै विषय निकाल्ने र त्यसले सरकारदेखि सदनसम्मका काम अस्तव्यस्त बनाउनु चाहिँ उचित हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ। लामो समयदेखि ठप्प रहेको नेपालको एकमात्र जनकपुर जयनगर भङ्गाहा रेल सेवा अहिले सञ्चालनमा छ। तर झण्डै 100 वर्षको इतिहास बोकेको रेलका पुराना इन्जिन भने सरकारी व्यवस्थाका कारण बेवारिसे बनिरहे। 1994 सालमा तत्कालीन ब्रिटिस इन्डिया कम्पनीले सालको काठ लैजान जयनगरदेखि बिजुलापुरासम्म सञ्चालनमा ल्याएको स्टिम इन्जिन संरक्षणका लागि सरकारले बल्ल चासो देखाएको छ। धनुषाको जनकनन्दनी गाउँपालिकाको खजुरीमा रहेका निकै दुर्लभ मानिएको कोइलाको तापबाट चल्ने यी बहुमूल्य स्टिम इन्जिनहरू छन्। डिजल इन्जन भित्राएपछि विगत 2.5 दशकभन्दा लामो समयदेखि घाम पानीले नासिँदै गएको यस इन्जिनहरूको संरक्षण गरी सरकारले सङ्ग्रहालय बनाउन चासो देखाएपछि स्थानीय खुसी भएका छन्।
सबैमा खुसियाली छ, तर यो सङ्ग्रहालय अलि पहिले सरकारले निर्णय गर्नुपर्ने थियो, ढिलै गर्यो तैपनि राम्रो छ होइन। अलि पहिला भएको भए अझ सामानहरू हुन्थ्यो, त्यो पनि अहिले अब व्यवस्थित हुँदैछ। बहुमूल्य लेथ मेसिन कारखाना लगायत रेलवेका सबै पुराना संरचना सरकारले कौडीको भावमा बेचिसके पनि ब्रिटिसले छाडेर गएका गोरखनाथ, पशुपति, महावीर, चन्द्र, सूर्य लगायत यहाँ अहिले 10वटा मात्र स्टिम इन्जिन छन्। हाल सञ्चालनमा रहेका दोस्रो खण्ड अन्तर्गत कुर्था भाङ्हा रेल सेवाको उद्घाटनको क्रममा भौतिक पूर्वाधार यातायात मन्त्री प्रकाश ज्वालाले खण्डहरमा परिणत हुँदै गएको यस ठाउँको स्थलगत भ्रमण गरेका थिए। त्यसको केही महिना नबित्दै सरकारले संरक्षणका लागि पहल थालेको हो। विशेष म्युजियमको रूपमा विकास गर्नुपर्ने भएकोले एक्सपर्टहरू पनि पठाउनु पर्ने हुन्छ। त्यो मन्त्रालयले पठाउनेछ। त्यो टोली भनेको अब असोजमै यहाँ आउनेछ। असोजमा आएर एक खालको चाहिँ उहाँहरूले चाहिँ प्रतिवेदन बुझाइसकेपछि त्यस पछाडि काम अगाडि बढ्नेछ। विश्वमा सबैभन्दा पहिले वाष्प इन्जिन युक्त रेल नै प्रचलनमा आएको हो। प्रविधि फेरिएसँगै हाल द्रुत गतिमा चल्ने विद्युतीय रेलको युग आइसकेको छ। तर नयाँ पुस्ताको लागि भए पनि यस्ता ऐतिहासिक वस्तुको संरक्षण गर्नु राज्यको दायित्व हो। यस्ता खाले दुर्लभ इन्जिन नेपाल लगायत भारत, बेलायत र जर्मनीमा मात्र बचेको नेपाल रेलवे कम्पनीको दाबी छ। त्यो सङ्ग्रहालयले गर्दा होइन हाम्रो अब खोजरीमा होइन वरिपरिको गाउँहरू होइन पर्यटकहरू होइन बढ्ने धेरै सम्भावना हुन्छ। नेपालमा रेल सेवा सञ्चालनमा आएको 96 वर्षभन्दा बढी भएको छ। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1984 सालमा नेपालमा पहिलो पटक रक्सौल अमलेखगञ्ज रेल सेवा सञ्चालनमा आयो। त्यसको 10 वर्षपछि 1994 सालमा जयनगर, जनकपुर, विजयपुरा रेलवेको विस्तार गरिएको थियो। न्यारो गेजबाट ब्रोड गेजमा स्तरोन्नति भई हाल भारतको जयनगरदेखि जनकपुरको कुर्था हुँदै बिजलपुरासम्म रेल सञ्चालनमा छ। ऐतिहासिक धरोहरको संरक्षण गरेमा स्वतः नयाँप्रतिको आकर्षण र ममत्व बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। विगत 2 महिना यता खाद्यान्न र उपभोग्य वस्तुको मूल्य 10% देखि 7% बढेको छ। उपभोग्य वस्तुको बजार मूल्य आकाशिए पनि अनुगमन गरी बजारलाई नियमन गर्नेतर्फ राज्यले चासो राखेको छैन, जसको मारमा आम उपभोक्ता परेका छन्। 2 महिना अघिसम्म 130 रुपैयाँ किलो पाइने मुसुरीको दाल अहिले 160 रुपैयाँ किलो पुगेको छ। त्यस्तै 180 रुपैयाँ किलोको रहरको दाल 240, 90 रुपैयाँ किलोको केराउ 120 रुपैयाँ, 90 रुपैयाँ किलोको चना 110 रुपैयाँ, 80 रुपैयाँ किलोको चिनी 100 रुपैयाँ पुगेको छ। चामल र चिउराको मूल्य 50% भन्दा बढीले बढेको छ भने पिठो, सूर्यमुखी तेल र तोरीको तेलको मूल्य 10% भन्दा बढीले बढेको छ। 6 महिना अघिसम्म 600 रुपैयाँ किलो पाइने जिरा अहिले 1400 रुपैयाँ पुगेको छ। खाद्यान्न मात्र होइन, होटल तथा रेस्टुरेन्टका सामग्री, मरमसला, अस्पतालले लिने चिकित्सकीय सेवा, ग्यास, कपडा, भाँडा बर्तन, विद्युतीय सामग्री लगायतका हरेक वस्तुको मूल्य 10% देखि 7% बढेको छ। दैनिक उपभोग्य वस्तुहरू दालमा पनि बढेकै छ। हिजो अस्तिसम्म हामीले चाहिँ 80 रुपैयाँ किलो खाएको दाल अहिले 250 रुपैयाँ किलोसम्म भएको छ। चिनीको पनि भत्तै मूल्य बढेको छ। अब लत्ता कपडाहरूको पनि मूल्य बढेको छ। सबै चिजको मूल्य बढेको छ। सामदेखि त अति नै महँगो भएको छ। हामीले जस एउटा नहुने किन्दाखेरि 600 रुपैयाँ किलो पाउँथ्यौँ भने अहिले 1150 हालेर खानु परेको छ। कति महँगो भएको छ, आय आर्जन छैन। उपभोक्ताले 7% मूल्य बढेको महसुस गरे पनि राष्ट्र ब्याङ्कले भने गत साउन महिनामा 7.5% मूल्य वृद्धि भएको तथ्याङ्क सार्वजनिक गरेको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क केलाउँदा उसले सरदर 8% मूल्य वृद्धि भएको तथ्याङ्क सार्वजनिक गर्ने गरेको देखिन्छ। बजारमै गएर के कस्तो छ वस्तुको मूल्य, सेवाको मूल्य भनेर अनुगमन नगरिकन कोठामा बसेर एउटा विश्लेषण गरेर ल्यापटपमा बसेर चाहिँ त्यसको चाहिँ क्याल्कुलेसन गरेर निकालिएको एउटा तथ्याङ्कको रूपमा यो देखिन्छ। उद्योगी व्यवसायीले भने अन्तर्राष्ट्रिय बजारमै खाद्यान्न लगायतका उपभोग्य वस्तुको मूल्य वृद्धि भएको र डलरको मूल्य बढेका कारण उपभोग्य वस्तुको मूल्य वृद्धि भएको दाबी गरेका छन्। विदेशको हरेक कन्ट्रीमा यो हरेक चिजको दाम अहिले एकदम बहुत बढिरहेको पोजिसन छ।
त्यसमा पनि फेरि हामीले डलरबाट किन्नुपर्ने हुन्छ। डलरको मार्केट पनि बहुत टाइट छ। अहिले लगभग तपाईँको 133 रुपियाँको हाराहारीमा डलर छ। त्यसले गर्दा पनि यो अलिकति महँगिएको। अन्तर्राष्ट्रिय बजारका आधारमा कुनको मूल्य बढ्नुपर्ने हो, कुनको मूल्य व्यापारीले आफू खुसी बढाएका हुन् भन्ने कुराको अनुगमन गरी बजारलाई नियमन गर्ने कार्यबाट राज्य चुकेको छ। यसको मूल्य उपभोक्ताले चुकाइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। चाडबाडका समयमा भइरहेको महँगी नियन्त्रण गर्न सरकारलाई के सुझाव दिनुहुन्छ? बजार अनुगमनलाई नियमित बनाउनु पर्यो। गभर्नमेन्टबाट नै एउटा नीति चाहिँ निर्माण गर्नु पर्यो। सुपथ मूल्य पसलहरू चाहिँ सरकारले नै आफ्नै प्रयासमा खोलेर जनतालाई चाहिँ राहत दिन सक्नु पर्यो। राज्यको तर्फबाट नि साझा बजारहरू चाहिँ नि सुरुवात गर्नुपर्छ र समय समयमा यसको चाहिँ अनुगमन हुनुपर्दछ। सबैले बुझिदिनु पर्यो, सरकारले हेरिदिनु पर्यो। कृषिमै फोकस गरेर हाम्रो उत्पादन चाहिँ बढाउनु पर्ने हुन्छ। बजारको अनुगमन गर्नु पर्यो। सरकारले जुन मूल्य चुसित राखेको छ त्यही अनुसार व्यापारले बेच्ने बेच्दैन भनेर त्यो गर्नु पर्यो। माथिबाट एउटा निश्चित मूल्य तोकेर सामानहरू बजारमा पठाउँदाखेरि राम्रो होला। चाडपर्वलाई मात्र लक्षित नगरी अन्य समयमा पनि बजार अनुगमनको एकदमै जरुरी छ। प्रशासनहरूले पनि कहाँ कतिमा बिक्री भइरहेछ, के भइरहेछ त्यो बुझ्ने ओर्ने त्यस्तो गरेर चाहिँ अलि सहज हुन्थ्यो कि। मूल्य वृद्धि नियन्त्रणको लागि सरकारले समय समयमा बजारमा अनुगमन गर्नु पर्यो। स्थानीय तहमा उत्पादन भएका वस्तुहरूलाई चाहिँ बजारीकरण गर्ने, महँगी बढाउने पसलेलाई चाहिँ कडाभन्दा कडा कारबाही गरेर सरकारले अनुगमन टोली पठाउनु पर्यो। जो खुद्रा व्यापारी छ उनीहरूले चाहिँ प्राइस लिस्ट बनाएर यो भाउको यसको दाम यति भनेर चाहिँ छुट्याएर लेख्दियो भने पब्लिकलाई चाहिँ सहज हुन्छ। प्रशासनले नै बजार अनुगमनलाई चाहिँ अलि बढी नै तीव्रता दिएर महँगीलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। महँगी बढ्ने भनेको बिचौलियाहरूले गर्दा हो। बिचौलियाहरूलाई हटाउने हो, एजेन्टलाई हटाउने र सरकारको डाइरेक्ट नियन्त्रण हुनु पर्यो। अब अन्तर्राष्ट्रिय समाचार। रुसी विदेश मन्त्री सर्गे लाभ्रोभले अमेरिका र पश्चिमा गठबन्धनले मस्को विरुद्ध प्रत्यक्ष युद्ध गरेको आरोप लगाएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा लाभ्रोभले पश्चिमा गठबन्धनले युक्रेनलाई सघाएको युद्धले यथार्थ भने नबदलने दावी गरेका छन्। अमेरिका, युरोपेली सङ्घ र नेटो सैन्य गठबन्धनले युक्रेनलाई दिएको सहयोगको निन्दा गर्दै उनले पश्चिमा गठबन्धनलाई झुटको साम्राज्यको संज्ञा दिए। लाभ्रोभले अमेरिका र युरोपले विकासशील देशहरूमाथि आधिपत्य जमाउन बाँकी विश्वलाई हेपेको आरोप पनि लगाए। आफ्नो सम्बोधनमा लाभ्रोभले आफ्नो क्षय भएको वर्चस्व कायम राख्न पश्चिमा मुलुकले उपनिवेशिक र दमनको विधि अँगालेको आरोप पनि लगाएका छन्। उनले संयुक्त राष्ट्रसङ्घको ब्ल्याक सी खाद्य सम्झौता पुनः सञ्चालनमा ल्याउने प्रयासलाई इन्कार त गरेनन्, तर पछिल्लो पहलको प्रस्ताव अवास्तविक भएको टिप्पणी गरेका छन्। लाभ्रोभले पत्रकारहरूसँग कियेभको 10 बुँदे शान्ति योजना व्यवहारिक नभएको बताएका छन्। उनले गत हप्ता 30 भन्दा बढी देशका शीर्ष नेतृत्वलाई भेट गरेका छन्। खेल समाचार बाँकी नै छन्। खेलकुद समाचार। 2 वर्ष अघि खेलाडी करियरबाट सन्यासको घोषणा गरेका राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का नेपाल क्रिकेट सङ्घ क्यानको सचिवमा निर्वाचित भएका छन्। औपचारिक रूपमा क्रिकेट राजनीतिमा सहभागी भएको 1.5 महिनामा काठमाडौँ जिल्ला सदस्य र बागमती प्रदेश अध्यक्ष हुँदै केन्द्रीय समितिको महत्त्वपूर्ण पदाधिकारी बनेका खड्कामाथि नेपाली क्रिकेटको बृहत्तर विकासको दायित्व थपिएको छ। नेपाली क्रिकेटलाई डिभिजन 5 देखि 1 दिवसीय टिम बनाउनुमा सबैभन्दा ठूलो श्रेय पारस खड्कालाई दिने गरिएको छ। उनले 10 वर्ष राष्ट्रिय टिमको कप्तान पद सम्हाल्दा नेपाल विश्वकपसम्म पुगेको थियो। पारस टिममा रहँदा तेस्रो नम्बरको ब्याटरको कहिले अभाव भएन। उनले टिमको एकतालाई सधैँ कायम राखे। त्यसैले पनि नेपाली क्रिकेट समर्थकले पारसलाई सधैँ क्रिकेट विकासका लागि अपरिहार्य मानेका छन्। क्रिकेटको विकास गर्न केन्द्रले मात्रै होइन, प्रदेश र जिल्ला सङ्घहरूले पनि उत्तिकै जिम्मेवार भएर काम गर्नुपर्ने उनको भनाइ छ। एउटा नयाँ अनुभव पनि मैले बटुलिसकेको छु यो 4 महिनामा र त्यसको रिजल्ट भनेको मलाई लाग्छ आज आएको छ। तर अब एक्सपेक्टेसन झनै बढी होला सबैजनाको। तर एउटा कुरा म के भन्न चाहन्छु नि, पारस खड्काले मात्र गरेर नेपाल क्रिकेट अगाडि बढ्नेवाला छैन। जब म एउटा खेलाडी थिएँ, त्यो खेलाडी हुँदाखेरि पनि म सँगसँगै एउटा राम्रो क्रिकेट टिम थियो र हरेक खेलाडीले आफ्नो भूमिका पुरा गरेका थिए। त्यो भूमिका अब मलाई लाग्छ नेपाल क्रिकेट सङ्घमा पनि हरेक पदाधिकारी, हरेक सदस्यले गर्नुपर्ने छ।
सन् 2014को T20 विश्वकपबाट फर्किएपछि नेपाली टिमका खेलाडीहरूको हक हितलाई लिएर उनले क्यानसँग विवाद नै गरे। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले क्यानलाई आर्थिक पारदर्शिता नभएको र सरकारी हस्तक्षेप भएको भनी निलम्बन गरेपछि नेपाली क्रिकेट टोली अभिभावकविहीन भन्दा टिमलाई सम्हाल्ने पारस नै थिए। त्यसो त क्यानलाई निलम्बन गर्न आइसिसीलाई पत्र लेखेको भनेर उनको आलोचना भएको थियो। उनले जति बेला क्यानको आलोचना गरेका थिए चतुरबहादुर चन्द उपाध्यक्ष थिए। अहिले चन्दकै अध्यक्षतामा बनेको समितिमा पारस सचिव निर्वाचित भएका छन्। हैन, सहज बनाउनु पर्ने छ। अब मलाई लाग्छ नेपाल क्रिकेटसँग जहिले पनि कन्ट्रोभर्सीले सराउन्डेड छ। त्यो कन्ट्रोभर्सीमा कुनै न कुनै बेला म पनि एउटा भागीदार थिएँ। भोलि गएर त्यो कन्ट्रोभर्सी फेरि हुँदैन भन्न पनि सकिँदैन, किन भन्दा संस्था भनेको हाम्रो समाजको एउटा रिफ्लेक्सन मात्र हो। त्यसमा मैले व्यक्तिगत रूपमा आफूले आफ्नो विचार, आफ्नो सोच र आफ्नो भनौँ न एउटा एक्सपिरियन्सले एक ठाउँमा ल्याएर प्रेजेन्ट गर्ने हो। प्रतिस्पर्धी प्रशान्त विक्रम मल्ललाई 11 मतले पछि पार्दै सचिवमा निर्वाचित पारसमाथि हिजो आफैले उठाएका मुद्दा सम्बोधन गर्ने दायित्व थपिएको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेल समाचार यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।